नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो सञ्जीला श्रेष्ठ युट्युब च्यानलमा। आज चाहिँ म यो मुराईको लड्डु बनाउन गइरहेको छु र हामीलाई चाहिने सामग्री भनेको यो चाहिँ गुँड हो, अनि यसलाई चाहिँ सक्खर पनि भन्छ, ज्यागरी चाहिँ इङ्ग्लिसमा भन्छ, अनि त्यो चाहिँ मुराई। म चाहिँ थोरै बनाउन गइरहेको छु आज चाहिँ। कहिलेकाहीँ क्रेभिङ हुन्छ यस्तो खालको मुराईको लड्डु खानको लागि। यो चाहिँ स्पेसली मेरो हस्बेन्डको लागि हो, हि लाइक्स मुराईको लड्डु अलट, त्यो भएको भएर चाहिँ म थोरै बनाउन गइरहेको छु। मोस्टली हामीले यो मुराईको लड्डु, तिलको लड्डु, अनि सक्खरखण्डा, तरुल, सबै त्यस्तोहरू चाहिँ माघे सङ्क्रान्तिको दिनमा खाने गर्छौँ, तर कहिलेकाहीँ हामीले अरू बेलामा पनि बनाएर खान सक्छौँ। आफूलाई मन परेको बेलामा, आफूलाई खान मन लागेको बेलामा हामीले बनाएर खान सक्छौँ। एकदमै सजिलो छ। यसमा चाहिने भनेको यो सक्खर, अनि यो भुजा, हजुरहरूले भुजा भन्नुहुन्छ कि मुराई भन्नुहुन्छ कि होइन, अनि त्यसपछि चाहिँ पानी थोरै। अब म बनाउन सुरु गर्दैछु। फर्स्टमा चाहिँ म यो ग्यास अन गर्दैछु र यसमा थोरै पानी राखेर म सक्खर पनि हाल्दैछु। हजुरहरूलाई चाहिँ मुराईको लड्डु धेरै बनाउनु मन छ भने र धेरै सक्खर युज गर्न मन लाग्छ भने अलि बढी पानी राख्न पनि सक्नुहुन्छ। यसरी म सक्खर हाल्दैछु। यसरी सक्खर हालिसकेपछि यसलाई मजाले उम्लिन दिनुपर्छ र यो चाहिँ चाकु जस्तो नभइन्जेलसम्म यसलाई हामीले पकाउनुपर्छ। यो फुटाएर हाल्दाखेरि राम्रो हो, तर यो एकदम साह्रो रहेछ, त्यही भएर मैले चाहिँ यतिकै हालेको छु। यसरी सक्खर चाहिँ अब पग्लिँदैछ। यसलाई चाहिँ क्यारमलाइज नभइन्जेलसम्म पकाउनुपर्छ, चाकु जस्तो मजाको पाक बनाउनुपर्छ। पानी चाहिँ मैले अलिक धेरै नै हालेँ जस्तो छ, अलिक थोरै राखेर यो सक्खरलाई मजाले हजुरहरूले कुटेर धुलो बनाएर गर्नुभयो भने चाहिँ छिटै चाकु जस्तो बन्छ। यसलाई धेरै बेर उमाल्नुपर्छ जस्तो लाग्यो मलाई। अति नै पानी जस्तो छ, यसमा त टाँसिँदैन। हामीलाई यो मुराई चाहिँ टाँसिने गरी बनाउनुपर्छ, त्यही भएर यो अझै मजाले उम्लिन दिन्छु। यो चाहिँ अब यो मजाको पाक बन्दैछ, यसलाई चलाइराख्नुपर्छ ताकि यो नडरोस्। यो चाहिँ अब मजाको यसरी पाक हुन लागिसक्यो, त्यो पनि अझै हराउँछु म। यसमा मुराई हाल्ने बित्तिकै चाहिँ हामीले डल्लो बनाउन थाल्नुपर्छ। यो पाकमा म मुराई हाल्दैछु। यसलाई म सबै मजाले यसरी मिक्स गर्छु, मैले फ्लेमबाट निकालिसकेँ। मुराईको लड्डु सम्झेर चाहिँ मलाई जहिले पनि माघे सङ्क्रान्तिको याद आउँछ। हामीलाई मनपर्ने एकदमै मुराईको लड्डु, तिलको लड्डु, मलाई चाहिँ झन् कालो तिलको लड्डु एकदमै मेरो फेभरेट हो। कालो तिलको लड्डु पनि यसरी नै बनाउने हो। अब चाहिँ म यसलाई यसरी पानीमा हात चोपेर चाहिँ सफा हुनुपर्छ बिस्तारी। डल्लो बनाउने तातो छ, त्यही भएर
पानीमा हात चुप्दै धेरै पानीमा हात चुप्यो भने पनि फेरि पसिन सक्छ है. इट्स भेरी हट. लेट्स मेक इट. इट्स रियली नाइस. आई मिस माई चाइल्डहुड डेज. माघे सङ्क्रान्तिको अघिल्लो दिन होइन पुष मसान्तको दिन चाहिँ साह्रै रमाइलो हुन्थ्यो नेपालमा. हुँदा अब यहाँ त एकदम बिजी हुन्छ होइन. खानुभन्दा बढी धेरै पकाइन्थ्यो. त्यो नै एकदम आनन्द आउने रहेछ कि. बेलाको डेजहरू मिस हुन्छ. यो चाहिँ तातो छ फेरि हजुर. अनि चाहिँ फेरि एकदम क्योर फिल हुन्छ. त्यो हात एकदम बन्द हुन्छ. सबजना मिलेर मुराईको लड्डु अनि तिलको लड्डु चिउराको पनि लड्डु होइन बनाएर माया सङ्क्रान्तिको दिन किनी जानेको दिने त्यो रमाइलो हुन्थ्यो. सो यसरी हाम्रो मुराईको लड्डु चाहिँ तयार भयो. एकदमै सजिलो, एकदमै छिटो बनाउन सकिने खाजा पनि हो. स्विट भन्दा पनि हुन्छ होइन. आइम गोइङ टु ट्राई द स्मलेस्ट वान. नाइस. मलाई आशा छ हजुरहरूलाई यो रेसिपी भिडियो राम्रो लाग्यो होला. र यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला, ताकि म अगाडि बढ्नलाई चाहिँ एकदमै सजिलो होस् होइन. हजुरहरूको सपोर्ट मलाई एकदमै खाँचो छ. थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो एन्ड आई विल बी ब्याक विथ मोर भिडियोज नेक्स्ट टाइम. टिल देन बाई बाई.